विभिन्न सामाजिक अभियन्ता मिलेर विगतदेखि नै हामीले एउटा महानगरपालिकालाई स्वच्छ सफा हराभरा बनाउने अभियानमा निरन्तर छौँ। दुईवटा त ठुला बस पार्कहरू छन्, यी बस पार्कहरू पुरै खाली हुने, बाहिर बाहिर गाडीहरू अस्त व्यस्त हुने पार्किङहरू हुने हुँदाखेरि बजारको सौन्दर्यतामा पनि त्यसले एउटा राम्रो गरिराखेको छ। वास्तवमा यो अभियान, सरसफाइ अभियान महानगरपालिकाले अब विभिन्न सामाजिक अभियन्ताहरू सङ्घ संस्थाहरूसँग मिलेर विगतदेखि नै हामीले एउटा महानगरपालिकालाई स्वच्छ सफा हराभरा बनाउने अभियानमा निरन्तर छौँ। त्यो निरन्तर कार्यक्रम अन्तर्गत आज हामी केन्द्रीय बस पार्क, जो देशकै एउटा नमुना बस पार्कको रूपमा परिचित यो केन्द्रीय बस टर्मिनलमा पनि अब अलिकति यहाँ अस्तव्यस्त छ, फोहोर मैला धेरै नै छ, दुर्गन्ध छ, यहाँका सार्वजनिक शौचालयहरूको अवस्था पनि अस्तव्यस्त छ भन्ने कुरा खास गरेर यहाँबाट धेरै नै जनगुनासो आइसके पछाडि हामी महानगरपालिका र जिल्ला प्रहरी कार्यालयको बिचमा हामीले एउटा समझदारी कायम गरेर आज यहाँ एउटा वृहत सरसफाइ अभियान सञ्चालन गरौँ भनेर आज यहाँ आएका छौँ। र आउँदाखेरि खास गरेर यो बस पार्क हाम्रो गौरव हो, महानगरपालिकाको एउटा ठुलो सम्पत्ति हो, गौरव हो, एउटा दक्षिण एसियाली मापदण्डको एउटा बस पार्क, एउटा आधुनिक सुविधा सम्पन्न बस पार्क छ। तर पनि यो जुन खालको संरचना छ त्यो खालको सञ्चालनमा आउन नसक्नु हाम्रो लागि अलिकति पीडादायी पनि छ, त्यो समस्या हो भन्ने लाग्छ। अब अस्ति मात्रै हामी बजार व्यवस्थापन समितिको बैठक बसेर अब यो बस पार्कलाई एउटा चाहिँ नियमित सञ्चालनमा ल्याउनका लागि साना ठुला सवारी साधनहरू, लामा दुरी छोटा दुरीका सवारी साधनहरूलाई अब अस्त व्यस्त सडकमा असरल्ल होइन कि अब यति ठुल्ठुला बस पार्कहरू हाम्रो यहाँनिर केन्द्रीय बस पार्क छ, हाम्रो नारायणघाट क्षेत्रमा पोखरा बस पार्क, हामीले नारायणगढ बस पार्क भनेर त्यहाँनिर छ, दुईवटा त ठुला बस पार्कहरू छन्, यी बस पार्कहरू पुरै खाली हुने, बाहिर बाहिर गाडीहरू अस्त व्यस्त हुने पार्किङहरू हुने हुँदाखेरि बजारको सौन्दर्यतामा पनि त्यसले एउटा राम्रो गरिराखेको छैन। यी सबै विषयवस्तुलाई मध्यनजर गरेर महानगरपालिकामा अस्ति मात्रै हामी एउटा बजार व्यवस्थापन समितिको बैठक बसेर आगामी 7 गतेदेखि यही आउने 7 गतेदेखि चाहिँ यो केन्द्रीय बस पार्क र पोखरा बस पार्कलाई सञ्चालनमा ल्याउने भनेर निर्णय गरेका छौँ। फेरि आज हामीले यहाँ हेर्दाखेरि चाहिँ अब शौचालयहरू अलिकति अस्तव्यस्त भएको, अलिअलि मर्मत त भएको, तर पनि त्यसलाई सरसफाइ नियमित गर्न नसक्दाखेरि दुर्गन्ध फोहोर एकदमै अस्तव्यस्त, अझै त्यसलाई चाहिँ मर्मत गर्नुपर्ने धेरै चिजहरू, झ्याल ढोकाका कुराहरू होइन, अझ व्यवस्थित गर्नुपर्ने कुराहरू देखियो। अब यो भवन, मुख्य भवन र यहाँभित्र यो सबै भुइँमा पनि पुरै भत्केको अवस्था थियो, अहिले ढलान गरेर होइन त्यो 10-11 करोडको जुन मरमस्तर उन्नति योजना अन्तर्गत ढलान सबै भएको छ। अब भोलि 10 वर्षसम्मको लागि हामीलाई अब यो तलको चाहिँ ढलान अब समस्या हुँदैन, माथि भवनहरूको रङरोगनको काम पनि भएको छ र अरू झ्यालढोकादेखि लिएर अरू यसको चाहिँ होइन अरू कामहरू जो बाँकी काम छ त्यो बाँकी कामलाई पनि म आयोजना कार्यालयका प्रमुख डी सर प्रकाश सर यहीँ हुनुहुन्छ, उहाँलाई पनि म आग्रह गर्न चाहन्छु, अब जे जति छन् खास गरेर शौचालय र झ्यालढोका र अरू मर्मत सम्हारका बाँकी कामहरूलाई पनि उहाँले यसलाई अगाडि बढाइदिनुहुन्छ भन्ने मैले पुरै विश्वास लिएको छु। यहाँका स्थानीय जनसमुदायहरू, उपभोक्ताहरूले पनि अलिकति यो चिजलाई नजिकबाट नियमन गर्ने होइन यस्तो यस्तो छ भन्ने कुराको सूचनाहरू सम्बन्धित ठाउँमा दिने र उहाँहरूले पनि आफ्नो यो ठाउँमा यत्रो ठुलो सम्पत्ति छ होइन आफ्नो घर आँगनमा यसलाई पनि जोगाउने स्थानीय उपभोक्ताहरू जनसमुदायहरूको पनि जिम्मेवारी हो। यसर्थ स्थानीय जनसमुदायहरूलाई पनि र स्थानीय वडा नम्बर 9 पर्छ यो, वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, वडा अध्यक्षज्यूलाई पनि यसको नियमित नियमन अनुगमन गरेर उहाँले यसलाई एउटा व्यवस्थित ढङ्गले सुचारू गर्नका लागि हामी सबैको तत्परता र सक्रियता भयो भने पक्कै पनि एउटा चाहिँ आधुनिक सुविधा सम्पन्न यो बस पार्कलाई हामी त्यही हामीले जसरी सोचेका छौँ त्यसरी सञ्चालनमा ल्याउन सक्छौँ भन्ने मैले विश्वास लिएको छु।